स्थानीय उत्पादन को प्रवर्धन का लागि मुलुकका विभिन्न स्थान में बेला बेला में मेला महोत्सव को आयोजना होने गरेको छ। विभिन्न संघ संस्था र उद्योगी व्यापारी को सक्रियता में आयोजना होने यस्ता मेला महोत्सव ने मनोरंजन का साथ ही स्थानीय उत्पादन को बजारीकरण में निकै सहयोग पुर्याउने गरेको छ। तर यस्ता मेला महोत्सव को सुरक्षा सावधानी में प्रशासन गंभीर भएको पाइँदैन। भारतीय सीमावर्ती क्षेत्र सुनसरी को बर्जु महोत्सव में अघिल्लो र यस वर्ष समेत भोजपुरी कलाकार खेसरी लाल यादव को सांगीतिक प्रस्तुति हेर्ने क्रम में झड़प हुँदा प्रहरी सहित 5 जना घाइते भए। विराटनगर भएको विराट एक्सपो में समेत दुई पक्ष बीच को विवाद ने तनाव उत्पन्न भयो। धनकुटा में संपन्न धनकुटा महोत्सव में त प्रहरी र दर्शकबीच झड़प हुँदा 21 जना घाइते भए। सुनसरी मोरङ र धनकुटाका यी घटना त प्रतिदिन मात्र हुन्। पछिल्लो समय आयोजना हुने मेला महोत्सवमा आयोजकले सुरक्षा सावधानी नअपनाउँदा यस्ता घटना दोहोरिरहेका छन्। यस्ता मेला आयोजनाहरू हुनुभन्दा अगाडि आयोजकहरूले चाहिँ तोकिएका विषयवस्तुहरू मात्रै समावेश गरेर तोकिएको समय अवधिभित्र समय सेवकहरू परिचालन गरेर व्यवस्थापनलाई अझ प्रभावकारी बनाउनु भयो भने सुरक्षाको दृष्टिकोणले पनि उचित हुने र सहयोग पनि हुने हामीले विश्वास लिएका छौँ। जिल्ला तथा प्रदेश स्तरमा हुने महोत्सवले त्यसको गरिमा बढ्ने भए पनि नगर गाउँपालिका र टोलै पछि हुने मेला महोत्सवमा अस्वस्त प्रतिस्पर्धा गरी आयोजना गर्ने परम्पराले यस्ता घटना दोहोरिरहेका हुन्। जिल्लामा फरक फरक आयोजकले फरक फरक स्थानमा मेला महोत्सव आयोजना गर्ने भन्दा पनि त्यसलाई संयोजन गरी समन्वयात्मक ढङ्गले सञ्चालन गर्नुपर्ने उद्योगी व्यवसायी बताउँछन्। त्यस्तो सेन्टरमा चाहिँ केही के अरे मनोरञ्जनका कुराहरू पनि राख्नुपर्ने एउटा के किसिमको बाध्यता छ, किनभने त्यो नराखिकन चाहिँ पब्लिकलाई त्यहाँ एट्र्याक्ट गर्न सकिँदैन र त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति सुरक्षाका इस्युहरू हामीले देखिरहेछौँ। त्यसको लागि स्थानीय सरकारले चाहिँ अलिकति त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर चाहिँ त्यो हेरिदिनु पर्ने हुन्छ कि त्यस किसिमका घटनाहरू त्यहाँ चाहिँ नघटोस्। महोत्सव लाग्नुपर्छ र व्यवस्थित हुनुपर्छ, त्यसमा राज्यले सुरक्षा दिन सक्नुपर्छ। सुरक्षा दिएको कारणले गर्दाखेरि हामी अझ उत्कृष्ट एउटा नमुनाको रूपमा हामी यो महोत्सवहरू लाउन सक्छौँ। स्थानीय उद्योगको प्रवर्धन, आवश्यक ज्ञान, सिप, उद्यमशीलता र प्रविधि हस्तान्तरणमा समेत मेला महोत्सवले सहयोग पुर्याउँछ। जातीय वेशभूषा, कला संस्कृति, रीतिरिवाजको जगेर्ना गर्न र स्थानीय पर्यटकीय गन्तव्यको प्रचार प्रसार गरी आन्तरिक पर्यटन प्रवर्धन गर्न पनि यस्ता महोत्सव सहयोगी बन्ने गरेका छन्। त्यसैले अस्वस्थ प्रतिस्पर्धा र क्षणिक हौसिने भन्दा पनि दीर्घकालीन सोच राखेर मेला महोत्सव आयोजना गर्नेतर्फ सबै पक्षको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।